हाम्रो फर्मको नाम चाहिँ पञ्चगन्या एग्रो टुरिज्म प्राइभेट लिमिटेड हो। यो चाहिँ पञ्चगन्या गाउँपालिका वडा नम्बर एक कल्से भन्ने स्थानमा छ। यो हाम्रो यो ल्यान्ड भोल्युम चाहिँ हाम्रो 47-48 रोपनी जति छ। यसमा हाम्रो टोटल अहिले बिरुवा चाहिँ अब पोलको हिसाबले हामीले हेर्दै हो भने 3800 जति पोल छ हामी कहाँ। 3800 पोलमा चारवटा बिरुवा लगाउँदाखेरि झन्डै 12-13 हजारको चान्चुन रेन्जमा चाहिँ हामीले यो बिरुवाहरू लगाएका छौँ। यो बिरुवा हामीले पोहोर 2070 सालको फागुनको फर्स्ट विकबाट लगाएको यो माथि माथिको बिरुवाहरू र अनि अलिकति तल चाहिँ त्यो सेकेन्ड फेजमा लगाएको छौँ। बाँकी थर्ड फेजमा गरेर हामीले चाहिँ झन्डै यो लगाएको हाम्रो 1.5 इयर भने चाहिँ 1.5 वर्षको रेन्जमा अहिले हाम्रो यो चलिरहेछ। यसबाट अलिकति अब मान्छेहरूले सोद्धाखेरि चाहिँ कस्तो भने कति वर्षमा फल्छ भनेर उहाँले इन्ट्रेस्ट अथवा क्युरियोसिटी राख्नुहुन्छ नि। त्यो विषयमा चाहिँ हामी के भन्छौँ भने जति हामीले मिहिनेत गर्न सक्यौँ त्यति राम्रोसँगले फ्रुट्सहरू हामीलाई चाहिँ प्रडक्ट दिने हो। अब हाम्रो चाहिँ 1.5 इयरमा लगभग यो फल्यो भनौँ न यसपालि। अब हामीले यसबाट झन्नै अहिले आजको मितिसम्म चाहिँ हामीले 11 क्विन्टल जति हामीले मार्केटमा पठायौँ। त्यसमध्येमा रेड गा छ हाम्रो झन्नै अब 8-9 क्विन्टल, बाँकी व्हाइट छ। दुईवटा क्याटेगोरीको हाम्रो चाहिँ प्लान्ट्सहरू छ यसमा। अब यसको अब बजार मार्केट चाहिँ अहिले हामीले फर्ममै भिजिट गर्न आउने मान्छेहरूलाई चाहिँ हामीले एकदम नोमिनल प्राइसमा ताकि सबै मान्छेले एफोर्ड गर्न सकोस्, सबैले खान सकोस्, सबै पिपलको लागि स्वास्थ्य एउटै हो, चाहे गरिब होस् चाहे धनी होस् जेसुकै होस् सबैको स्वास्थ्य एउटै हो, सबैलाई बाँच्ने रहर सबैलाई हुन्छ। त्यसले गर्दाखेरि यसबाट पाउने न्युट्रिसनहरू चाहिँ सबै मान्छेहरूले खान सकोस् भन्ने हामीले नोमिनल प्राइसमै 500 तले राखेका छौँ। फर्ममा जो भिजिट गर्न आउँछ उहाँले 500 पाउनुहुन्छ र हामीले काठमाडौँमा लाँदाखेरि चाहिँ यसमा ट्रान्सपोर्टेसन एड गरेर अनि हामी बाँकी दिन्छौँ। र रिटेलमा चाहिँ अब अहिले मार्केटमा अब कोहीले 700, कोहीले 750-800 रेन्जमा उहाँहरूको आफ्नो बिजनेसहरू गरिराख्नु भएको छ। सबैले यो लगाएर यो आफ्नो खाली जग्गाहरू छ अथवा चाहिँ अलिकति अनकम्फर्टेबल भएको जो जग्गाहरू छन् खेती गर्नुलाई अलिक अनुपयुक्त भएको, अलिक डाँडामा भएको र पानीको हल्का हल्का केही सुविधा भएको ठाउँ छ भने यो कसैले पनि लगाएर यसबाट भरपूर खालको आम्दानीहरू लिन सक्नुहुन्छ। मलाई आशा छ अब हामीले जति यसमा लगानी गरेको छौँ लगानी यति नै भयो भनेर मैले भन्नुभन्दा पनि यसको आउटपुटबाट भोलि मलाई सन्तोष सही छैन भन्ने कुरामा जाने हो हामी खास चाहिँ। अब अहिलेसम्म सन्तोषजनक छ। अब यसले हामीलाई फुल्ली प्रोडक्सन दिने भनेको चाहिँ थर्ड इयरबाट हो हाम्रो, जस्तै अहिले चाहिँ 1.5 इयर भयो। अबको 1.5 वर्षपछिबाट चाहिँ यो बिरुवाले हामीलाई राम्रै उत्पादन दिन्छ होला भन्ने मैले आशा गरेको छु।